नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। संविधान र कानून अनुसार नै कोरोना परीक्षण र उपचारमा शुल्क लिने दावी सहित सरकारले पुनरावलोकनका लागि दायर गरिएको निवेदन सर्वोच्च अदालतले खारेज गरिदिएको छ। गत महिनामा मात्रै सर्वोच्च अदालतले हालै कोभिड-19 को पीसीआर परीक्षण निशुल्क रूपमा गर्न आदेश जारी गरे लगतै सरकारले भने कोभिड-19 को परीक्षण, उपचार र सब व्यवस्थापनको जिम्मेवारी समेत नलिने घोषणा गरेको थियो। अदालतको अवज्ञा गरेको भन्दै आलोचना भएपछि सरकारले उक्त आदेश विरुद्ध पुनरावलोकन गरेको थियो, तर अदालतले उक्त निवेदन नै खारेज गरिदियो। सरकारको निर्णयसँगै मामुली मानिसहरू भने कोभिड-19 को परीक्षण प्रतिवेदन नहुँदा उपचार नपाएर मर्नु परेको छ। तर सरकारले आदेश विरुद्ध निवेदन दायर गरेपछि धेरैको मन कुडिएको थियो। तर सर्वोच्चले अनुमति प्रदान गरेसँगै सरकारलाई कुनै पनि हालतमा निशुल्क परीक्षण र उपचार गर्न गरिएको पुरानै आदेश सदर हुँदा सरकार दबावमा परेको छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। कोरोनाको परीक्षण र उपचार निशुल्क गर्ने फैसला पुनरावलोकन नहुने सर्वोच्चको ठहर, सरकारको निवेदन खारेज। थप 3000 बढीमा कोरोना संक्रमण पुष्टि, 3400 कोरोना मुक्त। सुविधा कटौती गरेको भन्दै वीर अस्पतालका स्वास्थ्य कर्मीद्वारा राजीनामा। स्वास्थ्य कर्मी कर्मचारीहरूले आफ्नो सेवा सुविधाहरू, पूर्ववत सेवा सुविधाहरू केही पनि नपाएको र भारतीय सेनाध्यक्ष रणवनेलाई राष्ट्रपतिद्वारा मानार्थ महारथी प्रदान। नेपाली सेनाले दियो गार्ड अफ अनर। प्रधान सेनापतिसँग द्विपक्षीय छलफल। नेकपामा गहिरिदो सङ्कट, पार्टी विवादको असर मन्त्री परिषदमा। राजनीतिक सङ्कटको सामना गर्न मन्त्रीलाई निर्देशन। राजीनामा बारे प्रधानमन्त्रीको अभिव्यक्तिले प्रचण्ड रुष्ट। र अमेरिकी चुनावको अन्तिम परिणाम आउने क्रम जारी। 5 राज्यको मतगणना हुँदै 4 राज्यमा ट्रम्प र 1मा बाइडेनको अग्रता। बाइडेन जित नजिक। हामी निरन्तर न्यूजमा छौं। कोरोनाको निशुल्क परीक्षण र उपचार सरकारले गर्नुपर्ने फैसला पुनरावलोकन गर्ने निर्देशन सर्वोच्च अदालतले अस्वीकार गरेको छ। सरकारका तर्फबाट पेश भएको पुनरावलोकन निवेदनमा सर्वोच्चका न्यायाधीश हरिकृष्ण कार्की, सपना प्रधान मल्ल, पुरुषोत्तम भण्डारीको पूर्ण इजालतले यसअघिको फैसला पुनरावलोकन नहुने आदेश गरेको हो। यो सँगै सरकारलाई यसअघिको फैसला कार्यान्वयन गर्नुपर्ने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कार्तिक 17 गते पुनरावलोकन निवेदन दर्ता गरेको थियो। मन्त्रालयका सचिव लक्ष्मण आचार्यले महाधिवक्ताको कार्यालय मार्फत उक्त आदेश विरुद्ध पुनरावलोकनको माग गर्दै निवेदन दिएका थिए। निवेदनमा परीक्षणको शुल्क लिनु संविधान र कानून समस्त रहेको जिकिर गरिएको छ भने आदेश बदरको समेत माग गरिएको थियो। सरकारले गत महिना अधिवक्ता लोकेन्द्र ओली र केशव बहादुर केसीले दायर गरेको रिटमा सर्वोच्च अदालतले निजी र सरकारी सबै प्रयोगशालामा कोरोना भाइरस संक्रमण परीक्षण निशुल्क गर्न परमादेशको आदेश जारी गरेको थियो। आचार्यद्वारा गरिएको निवेदनमा रोगको अवस्था, भौतिक पूर्वाधार, स्वास्थ्य सम्बन्धी यन्त्र उपकरण, जनशक्ति, कामको पछिल्लो अवस्था, परमादेश जारी हुनु पूर्व निर्णय भएको जस्ता आधारभूत कुराहरूको विवेचना र विश्लेषण नै नगरी अपरिपक्व ढङ्गले आदेश गरिएको उल्लेख गरिएको छ। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 1,85,975 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विवरण अनुसार पछिल्लो 24 घण्टामा 13,068 जनामा गरिएको परीक्षणमा 3,051 जना संक्रमित थपेसँगै संख्या 1,85,974 पुगेको हो। यस्तै देशभर सक्रिय संक्रमित हुनेको संख्या 36,500
14 पुगेको छ। यद्यपि 24 घण्टामा 3,430 जना निको भइसके देशभर 1,48,408 जना निको भएर घर फर्किएका छन्। यता काठमाडौँ उपत्यकामा मात्रै पछिल्लो 24 घण्टामा थप 1,398 जना संक्रमित फेला परेका छन्। यो सँगै काठमाडौँ उपत्यकामा संक्रमितको कुल संख्या 84,344 पुगेको छ। हालसम्म काठमाडौँमा 68,449 जना, ललितपुरमा 9,663 जना, भक्तपुरमा 6,232 जना संक्रमित पुगेका छन्। यीमध्ये 64,096 संक्रमित निको भइसकेका छन् भने 19,855 सक्रिय संक्रमित छन्। उता प्रदेश अनुसार सबैभन्दा धेरै बागमती प्रदेशमा 1,634 र सबैभन्दा कम कर्णाली प्रदेशमा 5 जना थपिएका छन्। त्यसबाहेक 24 घण्टामा प्रदेश 1 मा 380 जना, प्रदेश नम्बर 2 मा 79 जना, गण्डकी प्रदेशमा 279 जना, लुम्बिनी प्रदेशमा 597 जना र सुदूरपश्चिम प्रदेशमा 77 जना संक्रमित थपिएका छन्। यस्तै मन्त्रालयको विवरण अनुसार 24 घण्टामा 18 संक्रमितले ज्यान गुमाएका छन्। यो सँगै मृतकको संख्या 1,052 पुगेको छ। पछिल्लो 24 घण्टामा बागमती प्रदेशमा 8 जना, लुम्बिनी प्रदेशमा 2 जना, प्रदेश नम्बर 1 मा 2 जना, प्रदेश नम्बर 2 मा 3 जना, गण्डकी प्रदेशमा 2 जना र सुदूरपश्चिम प्रदेशमा 1 जना संक्रमितले ज्यान गुमाएका छन्। मन्त्रालयको विवरण अनुसार सबैभन्दा धेरै 522 जनाको मृत्यु बागमती प्रदेशमा भएको छ भने सबैभन्दा कम कर्णाली प्रदेशमा 13 जनाको भएको छ। यी बाहेक प्रदेश नम्बर 1 मा 129 जना, प्रदेश नम्बर 2 मा 162 जना, गण्डकी प्रदेशमा 61 जना, लुम्बिनी प्रदेशमा 146 जना र सुदूरपश्चिम प्रदेशमा 19 जनाले ज्यान गुमाएका छन्। यसैगरी क्वारेन्टिनमा रहनेको संख्या 1,232 पुगेको छ। यस्तै संस्थागत र होम आइसोलेसनमा रहनेको संख्या 36,514 छ। हालसम्म देशभर कुल 15,07,190 जनाको PCR परीक्षण भएको छ। नेपाल भ्रमणमा रहेका भारतीय सेनाध्यक्ष मनोज मुकुन्द रणवणेलाई राष्ट्रपति विद्यादेवी भण्डारीले मानर्थ महारथी प्रदान गर्नुभएको छ। बिहिबार राष्ट्रपति कार्यालयमा आयोजित विशेष कार्यक्रममा नरवणेलाई राष्ट्रपति भण्डारीले मानर्थ प्रदान गर्नुभएको हो। नेपालका प्रधान सेनापतिले पनि भारतको मानर्थ महारथीको दर्जा लिने चलन रहँदै आएको छ। दुई देशका सेनालाई यो प्रचलनले जोड्ने गरेको इतिहास छ। यसअघि बिहिबार सेनाको जंगी अड्डा अर्थात् मुख्यालय पुगेका नरवणे र प्रधान सेनापति थापाबीच दुई देशका सेना बीचको सम्बन्ध तथा द्विपक्षीय रक्षा सहकार्य विस्तार गर्ने छलफल भएको हो। भेटमा नेपाली सेनाका वरिष्ठ अधिकारीहरूले भारतीय सेना प्रमुख नरवणे समक्ष ब्रिफिङ पनि गरेका थिए। यस्तै छलफलपछि भारत सरकारको तर्फबाट जनरल नरवणेले नेपाली सेनाका दुई फिल्ड अस्पताललाई एक्सरे मेसिन, कम्प्युटर सेट, रेडियोग्राफी सिस्टम, आइसियू भेन्टिलेटर, भिडियो इन्डोस्कोपी युनिट र एनेस्थेसिया मेसिन, ल्याब उपकरण, एम्बुलेन्स लगायतका स्वास्थ्य सामग्री प्रदान गरेका छन्। कोभिड-19 महामारी विरुद्धको लडाईँमा अझ सघाउ पुर्याउन नेपाली सेनालाई थप भेन्टिलेटर पनि उपहार स्वरूप प्रदान गरेको दूतावासले जनाएको छ। त्यसअघि बिहिबार बिहान नरवणेले काठमाडौँको टुडीखेल स्थित सैनिक मञ्चमा रहेको वीर स्मारकमा शहीद स्मारकमा माल्यार्पण पनि गरी शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। त्यसपछि जंगी अड्डा पुगेका उनको सम्मानमा नेपाली सेनाको एक टुकुटीले सम्मान गारद अर्पण समेत गरेको थियो। यस्तै सो अवसरमा नरवणेले मुख्यालयमा ओखरको बिरुवा समेत रोप्नु भएको थियो। नेकपा अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा मागेको विषयमा प्रश्न गर्नुभएको छ। लामो विवादका बीच नेकपा अध्यक्ष दाहाल र अध्यक्ष ओली बीच भएको भेटवार्तामा अध्यक्ष दाहालले कसले राजीनामा मागेको भन्दै प्रश्न गर्नुभएको थियो। यद्यपि प्रधानमन्त्री ओलीले भने दुवै जवाफ दिनु भएन। झण्डै 5 दिनदेखि जारी विवादका बीच अध्यक्ष ओली र दाहालबीच छलफल भएको हो। ओली पक्षले दाहाल र ओलीबीच पहिले छलफल र समझदारी हुनुपर्ने अनि मात्रै कमिटी बैठक डाकिनुपर्ने अडान लिएको छ भने दाहाल पक्षले
छलफलको कुनै अर्थ नरहेकाले सिधै सचिवालय बैठक डाक्नुपर्ने अडान लिएको छ। राजदूत नियुक्ति, मन्त्रीमण्डल पुनर्गठन, कर्णाली विवाद, भारतीय जासुसी प्रमुखको नेपाल भ्रमण लगायतका कारणले ओली र दाहालबीच विवाद चुलिएका बेला भएको यो संवादले जारी विवाद केही मन्थर हुने अपेक्षा गरिएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको तनावले कस्तो अवस्था निम्त्याउला, यति बेला धेरै खाले शङ्काहरू उत्पन्न भएका छन्। कतिपयले पार्टी फुट नजिक रहेको विश्लेषण गरेका छन् भने कतिपयले लेनदेन मिले सङ्कट समाधान हुने तर्क समेत गरेका छन्। बिहिबार मात्र नेकपा अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीभित्र गम्भीर सङ्कट रहेको अभिव्यक्ति दिएपछि विवादले तीव्र परिणाम निकाल्न सक्ने अनुमान गरिएको छ। एक रिपोर्ट। बिहिबार बोलाइएको मन्त्री परिषद बैठकको सुरुमै प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी गम्भीर सङ्कटमा रहेको बताए। मन्त्रीहरूकी भनाइलाई आधार मान्ने हो भने नेकपाहरूको जटिल मोडमा छ। मन्त्री परिषदका बैठकमा एजेन्डा प्रवेश गर्नुअघि प्रधानमन्त्री ओलीले आफ्ना मन्त्रीलाई पार्टी सङ्कटको अवस्थाका बारेमा ब्रिफिङ गरेका थिए। प्रधानमन्त्री ओलीका अभिव्यक्ति उद्धृत गर्दै सहभागी मन्त्रीले भनेका छन्, प्रधानमन्त्रीले कडा प्रतिक्रिया दिएका छन्। प्रधानमन्त्री ओलीले दिएको अभिव्यक्ति अहिले पनि कोटेश्वरतिर अनेक तानाबाना बुनिँदैछ, तर यो सफल हुन दिइने छैन। पार्टीलाई गम्भीर सङ्कटमा धकेल्न खोजिएको छ। उनको यो भनाइ आउनुअघि नेकपाको कोटेश्वर पेरिस डाँडामा रहेको कार्यालयमा अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपालबीच छलफल भएको थियो। कोटेश्वरमै नेपालको निवास पनि छ। प्रधानमन्त्री ओलीले सार्वजनिक अभिव्यक्ति पनि दिएका छन्। उनले आफूले राजीनामा दिने कारण नभएको भन्दै अस्थिर बनाउन खोज्नेहरू सक्रिय भनेको आरोप लगाएका छन्। के अहिले मैले राजीनामा दिन हुन्छ? राजीनामा दिन मिल्छ? मेरो लागि होइन, देशको लागि। मैले राजीनामा दिनु भनेको देशलाई बर्बादीतिर जान दिनु। त्यसकारण म राजीनामा दिनेवाला छैन। यो अभिव्यक्ति मात्र होइन, प्रधानमन्त्री ओलीले प्रदेश नम्बर 1 का आफू निकट नेताहरूसँग छलफलमा पनि जनताको बहुदलीय जनवाद पनि बिउताउनु पर्ने सन्देश दिएका थिए। नेकपाको जटिल अवस्था यति मात्र होइन, बिहिबार नै अध्यक्ष द्वय ओली र दाहालबीचको तिक्त भेटवार्ताले पनि प्रस्ट्याएको छ। बुधबार ओली समूहले आफू निकट प्रदेश 1 का नेताहरूसँग गरेको भर्चुअल बैठक र प्रधानमन्त्रीको राजीनामा सम्बन्धी अभिव्यक्तिलाई लिएर अध्यक्ष दाहालले आपत्ति जनाएका थिए। पार्टी फुटाउन खोजेको आरोप आफूलाई लगाएर बालवटारबाट फुटका गतिविधि भएको भन्दै दाहालले आपत्ति जनाएको उनी निकट नेताहरूले बताएका छन्। अहिले पार्टीमा प्रधानमन्त्रीको राजीनामाको विषय नभई स्थायी कमिटीका निर्णय कार्यान्वयन र पार्टी बैठकको मात्रै माग भएको दाहालले उनलाई भनेका थिए। पार्टी फुटाउन लागेको दोष आफूलाई लगाउने तर गुटका भेला बैठक गरेर पार्टी फुटाउने तयारी बालवटारबाट भएको भन्दै दाहालले त्यसले निकास नदिने बताएका थिए। उनले सबै कुरा बैठकमा राख्न ओलीलाई आग्रह गरेको पनि ती नेताले बताए, तर ओली बैठकप्रति सकारात्मक नभएपछि दाहाल छलफलको औचित्य सकिएको भन्दै बालवटारबाट निस्किएका थिए। प्रधानमन्त्री ओलीले आफू विरुद्ध षड्यन्त्रहरू भएका र त्यसको सामना गर्न तयार रहेको जवाब अध्यक्ष दाहाललाई दिएका थिए। अध्यक्ष द्वयको पछिल्लो भेटले विवाद बढाएपछि पुनः दुई नेता सम्बद्ध समूहहरू आन्तरिक छलफलमा जुटेका छन्। सरकारले सार्वजनिक यातायातमा साधन प्रयोगकर्ताहरूलाई फेस सिल्ड लगाउनु पर्ने अनिवार्य गरेको छ। विमानहरूमा अनिवार्य गरिएको फेस सिल्ड अब सार्वजनिक यातायातका यात्रुका लागि पनि बाध्यकारी बनाइएको हो। तर कोरोना भाइरस संक्रमण फैलिरहँदा बाध्यकारी नियम लागू गरेको भए पनि सरकारी निर्णय कागजमै समेत भएको छ। एक रिपोर्ट। सरकारले गत असोज 26 गते नै सार्वजनिक सवारीले सिट क्षमताको पुरै यात्रु बोक्न पाउने भएपछि यात्रु बीचको भौतिक दूरी कायम नहुने भएकाले यात्रुलाई अनिवार्य फेस सिल्ड लगाउनु पर्ने निर्देशिका बनाइयो। तर संक्रमणको जोखिम कम गर्न सबै यात्रुले अनिवार्य फेस सिल्ड लगाए पनि सरकारको यो निर्णय कागजमा मात्रै सीमित भएको छ। यो दृश्य हेर्नुहोस्। सार्वजनिक सवारीमा पुग्दा कतिपय यात्रु मास्क समेत नलगाई यात्रा गरिरहेका देखिन्थे भने कतिपय सवारीका कर्मचारी सरकारको निर्णयप्रति बेखबर झैं देखिन्थे। यो पनि हेर्नुहोस्। दैनिक रूपमा कोरोना बढिरहेको पछिल्लो अवस्थामा जोखिमपूर्ण यात्राले कोरोना संक्रमणको दरमा कमी नआउने प्राय निश्चित छ। सरकारको अनिवार्य फेस सिल्डको निर्णय भने हवाई जहाजका यात्रुहरूमा भने लागू भएका छन्। यस सम्बन्धमा यात्रुवाहक सवारीको उद्गम स्थलमै नियम लागू गर्नुपर्ने यात्रुको भनाइ छ।
छैन, अब गाउँमा छ घर, अब कसै थाहा हुन्छ। गाउँमा भएर तपाईँलाई थाहा भएन, तर गाडी चढिरहँदाखेरि गाडीका स्टाफहरूले त भन्ला नि त। छैन केही भएन। मास्क सेनिटाइजरहरू मास्क चाहिँ भनेछ तर त्यो सेनिटाइजरहरू छैन सेन्टर। फेस सिल्ड त तपाईँहरूलाई जानकारीमै भएन। मेडिकलतिर हस्पिटलतिर डक्टरहरूले चाहिँ अब उनीहरू आफ्नो प्रोटेक्सनको लागि लगाउनु भयो होइन, त्यो त अब हस्पिटलबाटै प्रोभाइड गरे होला, तर राज्यले गरेको निर्णय चाहिँ थाहा थिएन। तपाईँलाई गाडीको स्टाफहरूले ट्राफिकहरूले प्रहरीहरूले यो त पटक्कै अब काहीँ पनि यो त मैले मेडिकल पर्सनले पनि भनेको सुनेको छैन। दिनदिनै ठूलो जनसङ्ख्याले प्रयोग गर्ने हुँदा सार्वजनिक यातायातका साधन बस, माइक्रोबस, टेम्पो तथा ट्याक्सी पर्याप्त मात्रामा सरसफाई गरिएका हुँदैनन् र प्रकोपको समयमा सुरक्षित छैनन्। सङ्क्रमणको जोखिम बढी हुने भए पनि मानव जीवनलाई चलायमान बनाउनका लागि यातायात क्षेत्र सञ्चालन गर्नै पर्ने हुन्छ। तसर्थ सार्वजनिक यातायात क्षेत्रलाई महत्त्वपूर्ण रूपमा हेर्नु अत्यन्त जरुरी छ। सुरक्षित र भरपर्दो सार्वजनिक यातायातका लागि अहिलेको अवस्थामा सेवा प्रदायकहरूले मात्र गर्न सक्ने अवस्था छैन। सरकारले आफूले बनाएको नियमको पूर्ण पालना गराउन गम्भीर कदम चाल्नुपर्ने देखिन्छ। मकवानपुरबाट टिभी जर्नलिस्ट देवराज पन्तको रिपोर्ट। महामारीमा खटिएका स्वास्थ्यकर्मीको अस्पतालले सेवा सुविधा कटौती गरेको भन्ने पनि वीर अस्पतालका कर्मचारीले आन्दोलित भएका छन्। कोरोना महामारीमा काम गरेका भत्ता, औषधि खरिद खर्च लगायत अन्य सेवा सुविधा चैत महिनादेखि नै कटौती गरेको वीर अस्पतालका स्वास्थ्यकर्मीको आरोप छ। उनीहरूले अस्पताल परिसरमै धरना दिएका छन्। अस्पतालको इमर्जेन्सी विभागका 16 जना चिकित्सकले पनि राजीनामा दिएका छन्। एक रिपोर्ट। देशभरका स्वास्थ्यकर्मीहरू यो महामारीसँग जुधिरहेका छन्। यो महामारीको विरुद्ध देशभरका स्वास्थ्यकर्मीहरूले 24 घण्टा खटिएर काम गरिरहेका छन्। यस्तो स्थितिमा पनि स्वास्थ्यकर्मीहरूको सुरक्षा, भत्ता लगायतका विषयहरूमा सरकारले ध्यान नदिँदाखेरि अहिले सरकारी अस्पतालहरूमै स्वास्थ्यकर्मीहरू आन्दोलनमा उत्रिएका छन्। कोरोना महामारीको बेलामा खटिए बापतको तलब, भत्ता, सेवा सुविधा नदिएको भन्दै वीर अस्पतालका कर्मचारीहरू कार्तिक 2 गतेदेखि आन्दोलनमा छन्। माग पूरा नगरे आन्दोलनका अन्य कार्यक्रम ल्याउन बाध्य हुने कर्मचारीहरूले चेतावनी दिएका छन्। जति पनि बिरामीहरू वीर अस्पतालमा आउँछन् तिनीहरूले पूर्ण रूपमा हिजोको सेवाहरू नपाएको अवस्था छ र सेवा पनि बन्द भइरहेको अवस्था र कर्मचारीहरूले कोभिडसँग लडेर काम गरिरहँदा पनि यहाँका स्वास्थ्यकर्मी कर्मचारीहरूले आफ्नो सेवा सुविधाहरू, पूर्ववत सेवा सुविधाहरू केही पनि नपाएको र थप चैतदेखि जुन कोभिडसँग लडिरहेका छन् कोभिड भत्ता पनि नपाएको अवस्था भएको कारणले गर्दा हामीले आन्दोलन गर्नु परेको। स्वास्थ्यकर्मीहरूको सुरक्षा भत्तादेखि विभिन्न मागहरू पूरा गरेको छैन र स्वास्थ्यकर्मीहरूले पर्याप्त मात्रामा सुरक्षाका साधनहरू नपाएको, सुरक्षा भत्ताहरू नपाएको र अस्पतालको सेवाहरू पनि पूर्ण रूपमा सुचारू नभएको भन्ने विषयहरूलाई लिएर आन्दोलनमा उत्रिएका छन्। स्वास्थ्य सुरक्षाका सामग्री पर्याप्त नदिएको र आफ्नो स्वास्थ्य नै जोखिममा राखेर काममा खटिनु परेको कर्मचारीहरू बताउँछन्। कतिसम्म भने अस्पतालले मास्क समेत गुणस्तरीय नदिएको कर्मचारीको गुनासो छ। तपाईहरुलाई अहिले पर्याप्त मात्रामा यो सुरक्षाको साधन छैन। मैले पिपी पनि पाएको छैन। हामी अहिले पिपी पनि पाएको छैनौँ। कहाँ जान्छ यो कसरी गर्ने हामीले? पिपी पनि नलाइकन काम गर्नु एकदम पिपी पनि नलागिकन काम गर्नु परेको छ। एउटा केन्द्रीय अस्पतालमै स्वास्थ्यकर्मीहरूले पर्याप्त मात्रामा स्वास्थ्य सामग्री पाएका छैनन् भने दूर दराजमा खटिएका स्वास्थ्यकर्मीको के हालत होला? महामारीमा उपचारमा खटिएको चिकित्सकलाई सुरक्षा सामग्री, सुविधा, तलब भत्ता कटौती गरेको भनेर बुधबार आकस्मिक कक्षका 16 जना चिकित्सकले सामूहिक राजीनामा दिएका थिए। हामीले सेवा सुविधा चाहिँ केही पनि पाएको छैन के। दसैँ भत्ता, तिहार भत्ता हुन्छ नि, अलिकति फेस्टिभल भत्ता पनि हामीलाई केही पनि प्रोभाइड गरिँदैन। अब त्यहाँ भएको अरू कर्मचारीहरूले पाउनुहुन्छ, तर अहिले जुन करार र ज्यादादरीमा राखेको कर्मचारीहरूले चाहिँ दसैँ भत्ता पाएनन् हैन। दसैँमा स्यालेरी पनि राखिएन कसैको पनि। सरकारले महामारीको बेला स्वास्थ्य कर्मीको मनोबल गिराउने काम गरेको भन्दै देशभरका स्वास्थ्य कर्मी रुष्ट बनेका छन्।
सरकारले यो महामारीसँग जुधिरहेका स्वास्थ्य कर्मीहरूप्रति ध्यान दिन आवश्यक छ र उनीहरूलाई पर्याप्त मात्रामा सुरक्षा सामग्री लगायत प्रोत्साहन भत्ता सुरक्षा भत्ता समेत व्यवस्था गर्न आवश्यक छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। नेपाल भ्रमणमा रहेका भारतीय सेना अध्यक्ष हामीसँग न्युजहरू अझै बाँकी छन्। अहिले लाइभ ब्रेक। हामी निरन्तर न्युजमा छौँ। मानिसको सोच सधैँ एकनास हुँदैन। हरेक क्षणमा मानिसले फरक फरक सोचाइ राख्छ। कुनै सकारात्मक हुन्छन् त केही नकारात्मक पनि। नकारात्मकता बढ्दै गयो र त्यसैको शिकार भयो भने मानिसले देहत्याग गर्ने सम्भावना निकै बढी हुन्छ। व्यक्तिगत जीवनसँगै सामाजिक मूल्य मान्यता संस्कारले थिचिँदा पनि मानिसलाई देहत्यागको अवस्थासम्म पुर्याउने सम्भावना उत्तिकै हुन्छ। र यस्तै कारणले पछिल्लो समय रूपन्देहीमा आत्महत्याको दर हत्तै बढेको छ। एक रिपोर्ट। रूपन्देहीमा पछिल्लो समय आत्महत्याका घटनाहरू बढ्दै गएका छन्। प्रहरीको तथ्याङ्क अनुसार पछिल्लो 5 वर्षमा 947 जनाले झुन्डिएर विष सेवन गरेर, हात हतियार प्रयोग गरेर, हाम फालेर, करेन्ट र आगो लगाएर आत्महत्या गरेका छन्। आखिर मानिसले किन आत्महत्या गर्छ? यसका विभिन्न कारण छन्। प्रहरी अनुसन्धान अनुसार चरम आर्थिक नोक्सानी, असफल प्रेम, प्राय उदास र निराशावादी भावना, अत्यधिक रिस सहन नसक्ने घटना, गम्भीर रोग, अपमान बोध, असुरक्षा, असन्तुष्टि, निरन्तर दुर्व्यवहार, बढी महत्वाकांक्षी, मानसिक तनाव, बहुविवाह, आत्मग्लानी, गरिबी, वैदेशिक रोजगारी, श्रीमान श्रीमती बीच मनमुटाव, पारिवारिक बिछोड जस्ता कारणले मानिसले आत्महत्या गर्ने अवस्था पुग्छ। आफूले सेल्फ कन्ट्रोल गर्न नसक्ने कुनै समस्या आयो भने त्यसको समाधान भन्दा पनि अब यसबाट कसरी उन्मुक्ति हुने त्यो बाटो खोजेको हो। र यसको पछाडि कारणहरू हेर्दै जाने हो भने आर्थिक कारण अगाडि आउँछ। महिला र पुरुष बीचको इलिगल रिलेसनको कारणहरू पनि देखिन्छन्। र आफ्नो सेक्रेसी लुज भयो अथवा आफ्नो केही गोप्य कुराहरू चाहिँ अरूले थाहा पायो, मलाई के हुने भयो भन्ने डरले पनि सुसाइड गरेको देखिन्छ। वर्षेनी आत्महत्याका घटना बढ्दै गएपछि प्रहरीले बढ्नुका कारण र न्यूनीकरणबारे सूक्ष्म अनुसन्धान गरिरहेको छ भने सचेतनामूलक अभियान चलाउने तयारी थालेको छ। युवाहरूलाई रोजगार बनाउने सचेतना वृद्धि गर्नुका साथै मनोबल बढ्ने खालका कार्यक्रममा जोड्न सके आत्महत्या न्यूनीकरण गर्न सकिने विशेषज्ञहरू बताउँछन्। आत्महत्याको मेन प्रमुख कारण भनेको मानसिक समस्या हो होइन। मानसिक रोगको कारणले गर्दा आत्महत्यामा जाने लगभग 90% आत्महत्याको कारणहरू मानसिक समस्याहरू हुन्। यसका लक्षणहरू समयमै आइडेन्टिफाई गरेर होइन, जस्तो यदि निद्रा सिद्रा डिस्टर्ब भयो भने अथवा एक्लै बस्ने, अलि कम बोल्ने, कामकाजमा मन नलाग्ने, आफ्नो मृत्युको बारेमा कुरा गर्ने होइन, त्यस्तो समस्याहरू आयो भनेदेखि समयमै आइडेन्टिफाई गरेर डक्टरकोमा लिएर गएर उपचार गर्न सक्यो भने यो धेरै हदसम्म यसलाई कन्ट्रोल गर्न सकिन्छ। विश्व स्वास्थ्य संगठनका अनुसार आत्महत्या गर्ने 90% कारण उदासीनता, डिप्रेसन रोग हो। आत्महत्याको लक्षण पहिचान गरेर रोकथाम गर्नु निकै चुनौतीपूर्ण कार्य हो। थोरै समयमा आफूले गरेको धैर्यतामा अरूबाट थप सहयोग प्राप्त हुन सक्छ। यसले आत्महत्या गर्ने अवस्थामा पुगेको जो कोहीको पनि जीवन जोगिन सक्छ। मर्नु त एकपल्ट छँदैछ, तर अनाहकमा जीवन खेर नफालौं। भैरहवाबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट। अब बिजनेस न्यूज। शेयर बजारका लगानीकर्ता पछिल्लो समय बजारप्रति उत्साहित हुन सकेका छैनन्। बिहिबार शेयर बजार 4.47 अङ्कले घटेर 1636.17 बिन्दुमा कायम भएको छ। यो साता मङ्गलबार बाहेक सबै दिन बजार घट्यो। बिहिबार 200 कम्पनीको 91,23,896 किता शेयरको 2,84,24,00,000 बराबरको शेयर कारोबार भएको छ। सबैभन्दा बढी प्राइम कमर्सियल ब्याङ्कको 20,84,60,000 को कारोबार भएको छ। बैंकले बिहिबार गत आर्थिक वर्षको तुलनामा उल्लेख्य नाफा गरेको विवरण सार्वजनिक गरेपछि लगानीकर्ता बैंकको शेयरमा आकर्षित भएका छन्। अरुण कावेली एभरेस्ट बैंक, अपी पावरको पनि 18 करोडसम्मको शेयर कारोबार भएको छ। कारोबार भएका 12 उपसमूहको सूचकमा होटल, विकास बैंक, जलविद्युत र जीवन बीमा समूहको सूचक बढेको छ भने बाँकीको घटेको छ।
बिहिबार कारोबार भएका कम्पनीमध्ये 65 कम्पनीको सेयर मूल्य बढेको छ भने 88 कम्पनीको घटेको छ। त्यसै गरी 21 कम्पनीको बजार स्थिर रहेको छ। अब प्रशान्त ठाकुरका साथमा फटाफट न्यूज। मुलुकमा 3051 सङ्क्रमित थपिए। सङ्क्रमितको कुल सङ्ख्या 1,86,000 नजिक। काठमाडौँ उपत्यकामा थप 1398 जनामा सङ्क्रमण। उपत्यकामा 64,096 निको भए। सङ्क्रमित हुनेभन्दा निको हुनेको सङ्ख्या बढ्दै कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या 1052 पुग्यो। सर्वोच्चद्वारा सरकारको पुनरावलोकन निवेदन खारेज। कोरोना सङ्क्रमितको उपचार निःशुल्क गर्नै पर्ने। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा भारतीय सेनाध्यक्ष मनोज मुकुन्द नरवणेलाई नेपाली सेनाको मानार्थ महारथीको उपाधि प्रदान। दुई देशबीच मानार्थ प्रदान गर्ने पुरानै परम्परा। 5 दिनदेखि जारी विवादका बीच नेकपा अध्यक्ष ओली र दाहालबीच संवाद। राजीनामा नदिने प्रधानमन्त्रीको अभिव्यक्तिप्रति प्रचण्डको प्रश्न। मन्त्री परिषद बैठकमा प्रधानमन्त्रीको ब्रिफिङ। राजनीतिक सङ्कटको सामना गर्न तयार रहन मन्त्रीहरूलाई निर्देशन। उखु किसानको समस्या 1 महिनाभित्र सम्बोधन गर्न सरकारलाई संसदीय समितिको निर्देशन। समस्या समाधान गर्न सरकार प्रतिबद्ध रहेको उद्योग मन्त्रीको दावी। अर्थतन्त्रमा कोरोनाको प्रभावबारे अध्ययन प्रतिवेदन प्रधानमन्त्रीलाई पेश गरिँदै सबैभन्दा ठुलो क्षति सेवा क्षेत्रमा। काङ्ग्रेस केन्द्रीय कार्य समिति बैठक कार्तिक 24 गतेसम्म सर्यो। बिहिबार भएको पार्टी पदाधिकारी र पूर्व पदाधिकारीको बैठकमा एजेन्डाबारे सहमति जुटेन। आफूसँग भएका सम्झौताहरू कार्यान्वयन गर्न डाक्टर केसीद्वारा सरकारको ध्यानाकर्षण। यसअघि पनि बारम्बार सम्झौता विपरीतका काम गरेकाले सरकारलाई निरन्तर खबरदारी गर्नुपरेको भनाइ। देहरादुनमा कुटिएका 39 विद्यार्थी काठमाडौँ आइपुगे। अब नपठाउने अभिभावकको भनाइ। काठमाडौँको गौरीघाटबाट अवैध लागु औषध चरेससहित 4 जना पक्राउ। 1 किलो 800 ग्राम चरेस बरामद। मकवानपुरको हेटौडाबाट 10 लाख रुपैयाँ घुस रकमसहित 1 इन्जिनियर पक्राउ। पक्राउ पर्नेमा हेटौडा, भरतपुर, बर्दाघाट विद्युत प्रसारण विस्तार आयोजनाको प्रमुख इन्जिनियर ईश्वरी प्रसाद जयसवाल। पर्सा तथा बारा जिल्लाका विभिन्न सीमानाकाबाट पटाका भित्रिँदै वीरगञ्ज महानगरपालिका 16बाट ठुलो परिमाणमा पटाकासहित 2 जना पक्राउ। सुर्खेतमा जुवा खेलाउने घरधनी महिलासहित 7 जना पक्राउ। 56,000 नगद र 9 पकेट तास बरामद। कञ्चनपुरको बेदकोट नगरपालिकाका बासिन्दाले पाउने भए शुद्ध खानेपानी। 27 करोडभन्दा बढी लगानीको भावर खानेपानी तथा सरसफाइ आयोजना निर्माणको कार्य सुरु। नेप्सेको ओह्रालो यात्रा कायमै। नेप्से परिसूचक बिहिबार 4.47 अङ्कले ओह्रालो लाग्यो। ताइवानसँग $60 मिलियन को सैन्य हतियार बेच्ने सम्झौता रद्द गर्न अमेरिकालाई चीनको चेतावनी। नमाने कडा कदम चाल्ने दावी। अमेरिकी राष्ट्रपति निर्वाचनमा जो बाइडेन विजयीको बाटोमा। ट्रम्पद्वारा पुनर्गणनाको माग गर्दै अदालतमा रिट दर्ता। भारतीय पत्रकार अर्णव गोस्वामी 14 दिनका लागि न्यायिक हिरासतमा। आत्महत्या दुरोत्साहन मुद्दामा अनुसन्धान हुँदै। भारतमा कोरोना सङ्क्रमित 83 लाख नागे। निको हुने दर 92%। 2 मैत्रीपूर्ण खेलका लागि नेपाली फुटबल टोली बङ्गलादेश प्रस्थान। नोभेम्बर 13 र 17 तारिकमा ढाकामा मैत्रीपूर्ण खेल खेल्ने। र आइपिएलको क्वालिफायर चरणको पहिलो खेल आज मुम्बई र दिल्ली भिड्दै। हार्ने टोली इलिमिनेटर विजेतासँग खेल्ने। प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। कोरोनाको परीक्षण र उपचार निःशुल्क गर्ने फैसला। पुनरावलोकन नहुने सर्वोच्चको ठहर। सरकारको निवेदन खारेज। थप 3,000 बढीमा कोरोना संक्रमण पुष्टि। 3,400 कोरोना मुक्त। सुविधा कटौती गरेको भन्दै वीर अस्पतालका स्वास्थ्य कर्मीद्वारा राजीनामा। कर्मचारीहरूले आफ्नो सेवा सुविधाहरू पूर्ववत सेवा सुविधाहरू केही पनि नपाएको र भारतीय सेना अध्यक्ष नरवणेलाई राष्ट्रपतिद्वारा मानर्थ महारथी प्रदान। नेपाली सेनाले दियो गार्ड अफ अनर। प्रधान सेनापतिसँग द्विपक्षीय छलफल। नेकपामा गहिरिदो सङ्कट। पार्टी विवादको असर मन्त्री परिषदमा। राजनीतिक सङ्कटको सामना गर्न मन्त्रीलाई निर्देशन। राजीनामाबारे प्रधानमन्त्रीको अभिव्यक्तिले प्रचण्ड रुष्ट। मैले राजीनामा दिनु भनेको देशलाई
बर्बादीतिर जान दिनु। र अमेरिकी चुनावको अन्तिम परिणाम आउने क्रम जारी। 5 राज्यको मतगणना हुँदै 4 राज्यमा ट्रम्प र 1मा बाइडेनको अग्रता। बाइडेन जित नजिक। प्राइम टाइम न्यूज हेरीलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम जवाब यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्यूजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट न्यूज24 टेलिभिजनको हेल्प डेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि News 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।